चाहिँ त्यसरी अगाडि बढेको छ। हेरै हामीले केही वर्ष अगाडिसम्म इथियोपिया भनेको सम्बन्ध गरी त्यसको अब जो इथियोपिया भन्थ्यो इथियोपिया पछिको नेपाल भन्थ्यो आज इथियोपियाको ठाउँमा छैन। त्यो दुई एक दशकभित्रै एक दशक बाह्र पन्ध्र वर्षभित्र उसले ठुलो फरक फरक लागिसकेका छ। त्यसको त्यहाँ पनि त्यो खालको कुरो साई कन्सल्टिङको एकैचोटि इन्डस्ट्रीबाट इथियोपियालाई फर्क मार्छ। हामीले हेर्ने उदाहरण भनेको त्यो हेर्दाखेरि पनि हुन्छ यसरी फर्क मार्गका कुरालाई ख्याल गर्दा हामीले यो एयरपोर्ट बनाउन सक्यौँ भने देशको चाहिँ समृद्धिमा असाध्य महत्त्वपूर्ण योगदान दिन सक्ने मेरो सामान्य इस्टिमेसनमा चाहिँ करिब 18-5% रोजगारी प्राप्त गर्न सक्ने त्यसको सबैभाग चाहिँ चलायमान भनेर हामीले सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड कल्पना गरेका छौँ। यो एयरपोर्ट बनिसकेपछि यसको साथसाथै चाहिँ आउटबाउन्ड चाहिँ खालको टुरिज्म पोर्टल बनाउन हामीले केही हालको लगानी गऱ्यौँ भने भन्नु लाग्छ चाहिँ हामीले सिङ्गापुर त्यहाँ स्विजरल्यान्ड त्यहाँ छ भने हामी हाम्रै यही लगाइरहेको छौँ सिङ्गापुर स्विजरल्यान्ड भन्ने कुरामा 15 वर्ष पछाडि हामीले चाहिँ आफ्नो अङ्कल गर्न सक्ने विपद र त्यसको लागि लागिपर्ने हो। अहिले सामान्य जनताले दिल्लीबाट सिङ्गापुर चाहिँ किन बढाउने कि अर्को ठाउँ किन नगरी अर्को ठाउँ किन नगरी भन्ने प्रकार आएको भने त्यो खालको हाम्रो देशको नपुगेको हुन्छ। त्यस्तो खालको देश मैले बनाउनै जरुरी छैन। काठमाडौँको विकल्प मात्रै खतालो भएर राम्रो खालको अवस्था हुन्छ तर सिङ्गो राष्ट्रको सबैले पनि त त्यो अगाडि जानुपर्छ भन्ने हो। अब यसको काम कति हो भन्ने भने अहिले त काम सुरु भएको छैन। नेपाल सरकारको अस्तिको बजेटमा पनि पूर्व तयारी काम सुरु गर्ने भनेर चाहिँ बजेटमा त्यो कुरा अर्थमन्त्रीले बोल्नुभएको छ। आयोजनाको पूर्व तयारी काममा छु या सात तारमा लगाएको कुरो नवीनीकरण गराएको कुरा मैले आयोजनाको प्रगति रूपमा मैले यहाँ गरेको चाहिँ प्रश्न गर्न सक्छु। सामान तयारीको अर्थ उहाँबाट वितरण गर्ने सुरु गरेका छौँ त्यहाँ काठमाडौँ भन्ने एउटा कति छ सुरु गरेका छौँ ती कुरालाई ती कुनै कुराहरू बाधा नहुने गरी अगाडि बढेर हामीले सबभन्दा पहिला गर्ने भनेको आउने वर्षमा टाङ्गिया बस्तीलाई स्थानान्तरण गर्ने कुराको छलनी गर्ने ठम्बै गर्ने त्यो पनि ठुलो एकदम भइसकेका छ। त्यो ठाउँमा गएर उहाँलाई विश्वास गराउनलाई प्रारम्भिक गर्ने यता चाहिँ रणनीतिको कामलाई स्टार्ट मात्रै गर्ने आवश्यक रूपमा तयारी अरू चाहिँ डकुमेन्टेसन कामहरू गरौँ भने गर्नुपर्ने निर्णयका कुरा ढुङ्गाएर ठिक्क तयारीमा बसौँ भने पनि त्यो ठुलो काम हुन्छ आउने वर्षमा हामीले त्यसको लागि आवश्यक बजेट व्यवस्था भनेको टाङ्गिया बस्तीलाई स्थानान्तरण गरेर त्यहाँ उनीहरूलाई चाहिने पूर्वाधारका कुराहरू बनाइदिने त्यो खालको व्यवस्था आउने वर्ष गरेर अनि थोरै भए पनि जस्तो पोखरामा हामीले केही अस्पताल तपाईँको काम रमै परिवर्तन काम हामी आफैले गरेका छौँ। हामी आफै बसेर त्यहाँ है रमै परि ठाउँ एउटा गरी ठाउँ भन्ने भन्यो भने बाह्य पक्षलाई जसले काम गरेर आउँछ उसलाई सहज हुन्छ। त्यहाँ फेन्सिङ सकिएको थियो रजको कामको भने सुरु भएको त्यसले गर्दा लगानी गरेर बाहिरबाट आउने मान्छेलाई पनि सजिलो खालको किनकि काम गर्नु अप्ठ्यारो छैन भाउने क्लियर छ त्यो ठाउँमा कुनै किसिमको अप्ठ्यारो हुँदैन भनेपछि लगानी गर्न काम गर्न तयार हुन्छ। त्यो खालको बात पनि हामीले यहाँ लगाइदियौँ भने विदेशी लगानी कपाल यो ठाउँ भयो भन्छ अहिले जग्गा त्यहाँ कारण त्यहाँ नलगाउनु त्यस कारणले गर्दा त्यो हिसाबबाट जानुपर्छ भन्दै भन्दा चाहिँ यहाँ धेरै सफलका कुराहरू भएको कारणले फेरि अर्को चरणमा फेरि बोल्ने सबै हुन्छ होला। त्यसले गर्दा म पहिलो चरणको यो भनाइलाई यही अन्त गर्छु। धन्यवाद। धन्यवाद आदरणीय मुख्यमन्त्री ढाका महत्वपूर्ण जानकारीहरूका लागि हामी खासमा बिजनेसका पत्रकारहरू